पल्सा रिया भाईसँगै फेरि पनि किन समीक्षा अधिकारीले लेखिन यस्तो स्टेटस अनमोल केसीको नयाँ मुभी छड्के 2 प्रदर्शनमा आएसँगै किन आखिर अनमोल केसीले लेखे यस्तो स्टेटस आखिर यस्तो स्टेटस लेख्नुको अर्थ के हो त अनमोल केसीले किन यस्तो स्टेटस लेख्न बाध्य भए त सम्पूर्ण जानकारी आजको भिडियोमा तपाईहरु सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद तपाईहरुले मेरो भिडियोहरु हेरिदिनु भएको छ र यति धेरै माया दिखाउनु भएको छ जसको लागि एकदमै मनैदेखि धेरै धेरै धन्यवाद र यसरी माया गरिराख्नु होला भन्दै आजको भिडियो सुरु गरौँ है त पल्सा रिया भएर बाहिर आइसँगै समीक्षा अधिकारीले फेरि पनि अर्को खुलासा गरेकी छिन् आखिर समीक्षाले फेरि के खुलासा गरिन् त केही समय पहिला पल्सा जेल हुँदा पनि समीक्षा लगायत अन्य केही कलाकारहरूको नाम जोडिएको थियो तर हालमा आएर पल्सा निर्दोष थर भएका छन् भने अहिले फेरि पनि पल्सा बाहिर आइसँगै सामाजिक सञ्जालहरूमा केही स्टेटसहरू बाहिर आइरहेका छन् गायिका समीक्षा अधिकारीले आफ्नो सामाजिक सञ्जालमा आफूलाई तथानाम गाली गरेको र आफ्नो चरित्र हत्या गरेको भन्दै आपत्ति जनाएकी छिन् उनले सामाजिक सञ्जालमा एउटा लेख्दै भनेकी छिन् आफूले लेख्दै नलेखेको कुरा भाइरल बनाएर चरित्र हत्या गरेकोमा आपत्ति जनाउँदै त्यसो नगर्न आग्रह पनि गरेकी छिन् फेसबुकमा समीक्षा लेख्छिन् हुँदा हुँदै फोटोसप गरेर यतिसम्म चरित्र हत्या प्लिज यसो नगरिदिनु होला अभिनेता पल्सा जेलमुक्त भएपछि समीक्षाले फेरि सँगै काम गर्ने भनेर लेखेको स्टेटस भाइरल भइसँगै समीक्षाले उक्त स्टेटस फेक रहेको खुलासा गर्दै चरित्र हत्या नगरिदिन सबैमा सबिनै अनुरोध गरेकी छिन् त्यस्तै पल्सा जेलमुक्त भएको दिन भाइरल भएको फोटोसप गरेको नकली स्टेटसमा भनिएको छ प्यारो दादा पल्सा जेलमुक्त भएकोमा बधाई तथा शुभकामना विगतका तीता अनुभव बिर्सेर सांगीतिक क्षेत्रमा हाम्रो सहकार्य हुने कुरामा म विश्वस्त छु गत वर्ष फागुन 15 गतेका दिन पल्साले आफूलाई आत्मसमर्पण गराएका थिए भने एक वर्ष पुगेकै दिन गएको फागुन 15 गते उनी जेलमुक्त भएका छन् यसरी फेक स्टेटस लेखेर सार्वजनिक गर्नु कतिको ठिक हो या बेठिक हो प्लिज आफ्नो विचार कमेन्ट बक्समा लेख्नु होला र भिडियो मन परेको छ भने अहिले भिडियोलाई एउटा लाइक गरिदिनु होला सो गाइज अब कुरा गरौँ अनमोल केसीको नयाँ मुभी छड्के 2 र छक्का पञ्जा 4 को बारेमा अनमोल केसी अहिलेको मेगा स्टार हुन् उहाँको अभिनयलाई मन पराउने एउटा छुट्टै युवा पिढीहरू हुनुहुन्छ हालको समयमा कलाकारहरू बीच भइरहेको कम्पिटिसन र तछाड मछाडमा एउटा कलाकारले अर्को कलाकारको बारेमा टिका टिप्पणी गरेको पाइन्छ जुन कुरा स्वाभाविक नै हो तर अनमोल केसी मात्र एउटा यस्तो कलाकार हुन् कि उहाँको तर्फबाट कहिल्यै पनि कुनै पनि कलाकारको लागि भने नराम्रो टिका टिप्पणी गरेको पाइँदैन यसै बेला यही शुक्रबारदेखि अनमोल केसीको छड्के 2 र दीपक राजगिरीको छक्का पञ्जा 4 प्रदर्शनमा आएको छ जसको लागि अनमोल केसीले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एउटा स्टेटस पोस्ट गर्नुभएको छ वहाँ भन्नुहुन्छ सानैदेखि मेरो मान्यता छ कि नेपाली फिल्म क्षेत्र भनेको हामी नेपालीको एउटा शान र पहिचान हो र यसलाई संरक्षण गर्ने हामी सबैको दायित्व हो साथै भोलिदेखि तपाईहरुको समक्ष प्रदर्शनमा आइरहेको 2 चलचित्र छड्के 2.0 र आदरणीय दाई दिदीहरुको छक्का पञ्जा 4 लाई म मेन्डक र हाम्रो टिम छड्के 2.0 को तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु हजुरहरुको साथ र आशीर्वाद नै हाम्रो लागि काम गर्ने प्रेरणा र ऊर्जाको स्रोत हो जय छड्के जय छक्का पञ्जा जय नेपाल भनेर उहाँले आफ्नो स्टेटस लेख्नु भएको छ यो स्टेटसबाट उहाँ कतिको पोजिटिभ र हम्बल हुनुहुन्छ भन्ने कुरा साबित भएको छ वास्तवमा भन्नु पर्दा हामीले हाम्रो नेपाली मुभीलाई पक्कै पनि माया गर्नु पर्छ सो गाइस तपाईलाई के लाग्छ प्लिज तपाईहरुको ओपिनियन पनि तल कमेन्ट बक्समा पक्कै पनि लेख्नु होला र नेपाली फिल्मलाई माया गरौं र गाइस आज तपाईले छड्के 2 र छक्का पञ्जा 2 मध्ये कुन मुभी हेर्नु भयो त त्यो पनि खुसुक्क तल कमेन्ट बक्समा लेख्नु होला र भोलि अब कुन फिल्म हेर्न जाँदै हुनुहुन्छ त त्यसको पनि नाम तल मेन्सन गर्नु होला भन्दै आजको लागि यति नै नेक्स्ट भिडियोमा फेरि डेफिनेटली भेट्ने वाचा गर्दै जय देश जय नेपाल टेक केयर एन्ड गुड बाई